किसान उपभोक्ता सहकारी संस्था लीद्वारा सञ्चालित किसान मार्टको आज हुन गइरहेको समुद्घाटन कार्यक्रममा उपस्थित हुने कार्यक्रम सञ्चालक किसान उपभोक्ता सहकारी संस्थाको सचिव नवीन सापकोटाको अभिवादन स्वीकार्नुहोस्। अब हामी छिट्टै नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजका हाम्रा प्रमुख केन्द्रबिन्दु गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेता, यहाँहरू सबैले जोरदार तालिम सहयोग गरिदिनुमा हार्दिक सबैलाई अनुरोध गर्दछु। अब म औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सभापतित्व गरिदिनु हुन किसान उपभोक्ता सहकारी संस्था लीगका अध्यक्ष आदरणीय तिलक प्रसाद पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश सभा सदस्य माननीय श्री विष्णु प्रसाद लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री छत्रराज पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नगरपालिका नगर उप प्रमुख श्री विष्णु कुमारी कणेल सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि। त्यस्तै गरी आसन ग्रहणकै क्रममा मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार श्री खड्गबहादुर कमालजीलाई अगाडि मञ्चमा आए आसन ग्रहणको लागि म अनुरोध गर्दछु। प्रदेश मुख्यमन्त्रीका स्वकीय सचिव रञ्जना पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गैंडाकोट जिल्ला सहकारी संघ नवलपुरका अध्यक्ष श्री केशव प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किसान उपभोक्ता सहकारी संस्था लीगको प्रवर्तकीय संस्था किसान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री हरि चालिसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी किसान उपभोक्ता सहकारी संस्था लीगका लेखा समितिका संयोजक गोपाल प्रसाद गौतमज्यूलाई नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सचिवालय सदस्य श्री धन प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी श्री मदन भक्त अधिकारीज्यूलाई मञ्चमा आए आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस क्षेत्रीय सभापति द्रोणबहादुर सन्यासीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजसेवी श्री गजेन्द्र बहादुर आलेज्यूलाई मञ्चमा आए आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले गैंडाकोट नगर कमिटीका अध्यक्ष श्री सदानन्द लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस गैंडाकोट नगर कमिटीका सभापति श्री तारापति खरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि ज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मानव अधिकार शान्ति समाजका केन्द्रीय सदस्य
श्री माधव प्रसाद गौतमजीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय कार्यकारिणी सदस्य एवं जिल्ला उद्योग वाणिज्य संघ एडाकोटका अध्यक्ष श्री अमृत भट्टचन्द्रज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गैंडाकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 2 का अध्यक्ष श्री ध्रुवराम पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का अध्यक्ष श्री शिवकान्त तिवारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तरता दिने क्रममै वडा नम्बर 5 का अध्यक्ष श्री नवराज कणेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का अध्यक्ष श्री लक्ष्मी प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नै वडा नम्बर 7 का वडा अध्यक्ष श्री चोलाकान्त उपाध्यायज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। चोलानाथ उपाध्यायज्यूलाई आसन ग्रहणकै क्रममा वडा नम्बर 8 का वडा अध्यक्ष श्री नीलाराम रिजालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का अध्यक्ष श्री प्रेम प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैंडाकोट नगरपालिका सहकारी शाखा प्रमुख देवेन्द्र गौतमजीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जयश्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री टोलनाथ घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अगाडि आई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री शोभा खनिमालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किसान मार्ट जुन स्थापना भइरहेको छ त्यो वार्डका वडा सदस्यज्यूलाई आसन ग्रहणकै क्रममा गैंडाकोट वडा नम्बर 4 का वडा सदस्य श्री संगीता पण्डित घिमिरेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी वडा नम्बर 4 का वडा सदस्य श्री तेज प्रसाद घिमिरेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गैंडाकोट वडा नम्बर 4 का वडा सदस्य श्री ज्ञानी सरा विकेज्यूलाई अतिथिको आसन ग्रहणको लागि मञ्चमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य श्री रविलाल तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा गैंडाकोट वडा नम्बर 4 स्थित पुना साकोसका अध्यक्ष श्री रविन्द्र घिमिरेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा नारी कल्याण एकल महिला पैरवी मञ्चका अध्यक्ष लक्ष्मी भट्टराईज्यूलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी नमुना इङ्ग्लिस माध्यमिक विद्यालयका प्राचार्य श्री गोविन्द्र केशरी नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी बाल विकास इङ्ग्लिस माध्यमिक विद्यालयका सञ्चालक समितिका अध्यक्ष श्री अनिल सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु।
त्यसै गरी भेडाकोट एग्रोमार्ट प्रणालीका अध्यक्ष शालिग्राम घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा शिवालय मन्दिर भेडाकोट 4 का अध्यक्ष हरिकृष्ण रिमालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धिविनायक गणेश पाञ्चायन मन्दिरका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मुकुन्दन साइन टेलिभिजनका प्रतिनिधि, विजय एफएम, संकेत एफएम, उज्यालो खबर अनलाइन.com तथा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणकै क्रममा किसान उपभोक्ता सहकारी संस्थालयका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र विभिन्न उपसमितिका पदाधिकारी ज्यूहरूलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिहरूको आसन ग्रहण प्रस्ताव आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शेर सदस्य, उपभोक्ता तथा शुभचिन्तक महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्छु। हामीले आमन्त्रण गरेका अतिथिहरूको आउने क्रम जारी छ। यदि हाम्रो कार्यक्रमको अवधिभित्र यदि यहाँबाट उद्घोष गरिएका अतिथिहरू आएको सूचना यदि मैले प्राप्त गरेँ भने उहाँलाई आसन गर्नको लागि म जोड्ने प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र हामीले उद्घोष गरेका, हामीले आमन्त्रण गरेका अतिथिहरू यस परिसरमा पाल्नुभएको सूचना प्रदान गरिदिनु हुन पनि मैले साथीहरूलाई अनुरोध पनि गर्दछु। र मैले कार्यक्रम मञ्चमा आसीन अतिथिजी, विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई खाद्यद्वारा स्वागत गरिदिनको लागि मैले लक्ष्मीजी र सरस्वतीजीलाई अनुरोध गरेँ। स्वागत मन्तव्यबाट अब कार्यक्रममा अगाडि बढ्नेछ र आजको यस किसान उपभोक्ता सहकारी संस्थाद्वारा सञ्चालित किसान मार्टको समेतघाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथि तथा सम्पूर्ण शेर सदस्य उपभोक्ताज्यूहरूलाई शब्दगुच्छद्वारा स्वागत गरिदिनु हुन किसान उपभोक्ता सहकारी संस्थाका उपाध्यक्ष श्री श्रीराम सुवेदीजीलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका सचिव आदरणीय अमित सापकोटा, उपभोक्ता सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित किसान मार्ट समुद्घाटन समारोहका आदरणीय अध्यक्ष श्री तिलक प्रसाद पराजुलीज्यू, यस कार्यक्रमका केन्द्रबिन्दु गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र पोखरेलज्यू, विशिष्ट अतिथिहरू, अतिथि, पत्रकार र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमन टक्राउँछु। व्यस्त समय र कोभिडको यो महामारीमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी जुन समय प्रदान गर्नुभयो यसको लागि हामी आभारी छौँ। हजुरहरूको उपस्थितिले नै यस कार्यक्रमको शोभा बढेको छ। अन्त्यमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य सम्पूर्ण उपस्थित सबैमा स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी। श्रीराम सुवेदीजी उहाँले शब्दगुच्छद्वारा सम्पूर्ण उपस्थित महानुभावहरूमा शुभकामना स्वागत मन्तव्य राखेर जानुभएको क्रममा त्यसपछि हामी किसान मार्टको मुख्य द्वारमा रिबन गाडेर गरिनेछ र माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेललाई हार्दिक अनुरोध गर्छु। अब यसपछिको रिबन काटेर हामी प्रवेश गर्दैछौँ। केही देखेको रहेछ? कहाँ भयो नि यस्तो
एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आज उहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरी किसान उपभोक्ता सहकारी संस्थालेद्वारा सञ्चालित किसान मार्टको समुद्घाटन गराउने जुन अवसर प्राप्त गऱ्यौँ, यसको लागि किसान उपभोक्ता सहकारी संस्थाको तर्फबाट प्रमुख अतिथिप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अतिथिहरू आउने क्रम जारी नै छ। यसै क्रममा वडा नम्बर 5 का वडा अध्यक्ष डमराज खडेलजीलाई पनि अगाडि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो समयको पाबन्दीको बावजुद अब हामी कार्यक्रमलाई अलिकता हामी द्रुत गतिको ढङ्गबाट पनि अगाडि बढाउन गइरहेका छौँ। अब कार्यक्रमको बेला भएको छ। शुभकामना मन्तव्यको क्रममा हामी किसान उपभोक्ता सहकारी संस्थालेका आज हामी निमन्त्रण गरेका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूबाट शुभकामना मन्तव्य राख्न लगाउने मनसाय थियो। तर पनि समयको पाबन्दी, विषम परिस्थितिको अवसर, यी सबैलाई मध्यनजर गरी हामी बेलालाई अत्यन्त छोटो बनाउन बाध्य भएका छौँ। यसको लागि किसान उपभोक्ता सहकारी संस्था आयोजक क्षमा पनि चाहन्छ। हामी छोटो गर्नेछौँ र शुभकामना मन्तव्यमा सम्भवतः हुन सक्छ भने सम्बोधनलाई पनि यथोचित राखेर आफ्नो समयलाई मध्यनजर गर्दैन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र म शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा किसान मार्ट स्थापना गर्नुको मुख्य उद्देश्य र भावी लक्ष्य कार्यक्रम के हो, किन स्थापना गर्न खोजिएको भन्ने विषयमा यस संस्थाको प्रवर्तकीय संस्था किसान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री हरि चालिसज्यूलाई यो संस्था स्थापना गर्नुको उद्देश्य र भावी लक्ष्य सहित प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू नवीन सापकोटा एवं संस्थाका सचिवज्यू, किसान उपभोक्ता सहकारी संस्था लिमिटेड द्वारा सञ्चालित लभ टु सर्भ किसान मार्टको यो एग्रोमार्टको परिसरमा रहेको किसान मार्ट गैंडाकोट 4 को औपचारिक समुद्घाटन समारोहका सभापति, यस संस्थाका अध्यक्ष आदरणीय तिलक प्रसाद पराजुलीज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यू, त्यसमा आसीन आदरणीय विशिष्ट अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अत्यन्तै आदरणीय व्यक्तित्व महानुभाव ज्यूहरू, विभिन्न आमन्त्रित देशमा आसीन सम्पूर्ण आदरणीय महानुभाव व्यक्तित्व ज्यूहरू, किसान उपभोक्ता सहकारी पत्रकार मित्रज्यूहरू, किसान उपभोक्ता सहकारी संस्था लिमिटेडका परिवार, किसान साकोस परिवार, किसान उपभोक्ता का सम्पूर्ण आदरणीय शेयर सदस्य महानुभावहरू लगायत अन्य उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा किसान उपभोक्ता सहकारी संस्था लिमिटेडको तर्फबाट, किसान साकोसको तर्फबाट, किसान साकोसका करिब 75,000 भन्दा बढी सदस्यहरूको तर्फबाट, किसान उपभोक्ता सहकारी संस्था लिमिटेडका करिब 500 भन्दा बढी शेयर सदस्यको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा सहकारीमय अभिवादन टक्राउन चाहन्छु। विशेष गरी सर्वसुलभ गुणस्तरीय उपभोग्य सामान, स्थानीय स्रोतको पहिचान, स्थानीय रोजगारीको सिर्जनाको आह्वान भन्ने मूल मर्मका साथ किसान उपभोक्ता सहकारी संस्था लिमिटेडद्वारा
स्थापित गरिएको किसान मार्टको पहिलो आउटलेटको यो औपचारिक गरिमामय औपचारिक समुद्घाटन समारोह समुद्घाटन भइसकेको छ र आजको यो गौरवमय कार्यक्रममा संस्थाको तर्फबाट सम्पूर्णलाई हाम्रो उपाध्यक्षज्यूले स्वागत पनि गरिसक्नु भएको छ र पुनः समग्र किसान परिवारको तर्फबाट यहाँहरूलाई पुनः हृदयदेखि नै शब्दगुच्छद्वारा स्वागत पनि गर्न चाहन्छौँ। समृद्ध सदस्य तिगो साकोसको परिकल्पनाका साथ अगाडि बढिरहेको किसान साकोस एउटा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचत तथा ऋणको वित्तीय कारोबार र अन्य गैर वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेको अवस्थामा अब सहकारीलाई उत्पादनमा र उपभोग्य सामानहरूको गुणस्तरीयतामा र उपभोग्य अधिकारको लागि पैरवी गर्न र सहकारीको प्रवर्धन गर्न आवश्यक छ भन्ने उद्देश्यका साथ हामीले किसान साकोसको एउटा इनिसिएसनमा यहाँ रहेका आदरणीय व्यक्तित्व महानुभावहरूलाई सेयरको आह्वान गर्दै अत्यन्तै सकारात्मक तरिकाले करिब 1 महिनाको बिचको पिरियडमै अत्यन्तै सकारात्मक तरिकाले करिब 500 भन्दा बढी सेयर सदस्यहरूले करिब 6 करोड बराबरको सेयर पुँजी सङ्कलन पश्चात त्यो पुँजीलाई परिचालन गर्ने क्रममा आज हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी गर्न सक्छौँ, हामी तयार छौँ भन्ने प्रतिबद्धताका साथ आफ्नै मालिक र आफै ग्राहक र सर्वसुलभ उपभोग्य वस्तु र गुणस्तरीय सेवाको प्रदान गर्न आफ्नै लगानी र आफै मुनाफा र आफै मालिक र आफै ग्राहक हुने उद्देश्यका साथ यो किसान मार्टलाई आज सञ्चालन गर्न लागि छ। यसको विकास, यसको सम्वर्धन गर्नको लागि तपाईँ हाम्रो सम्पूर्णको सहभागिता, समन्वय र सुझावको अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। विशेष गरी स्थानीय उत्पादनको प्रवर्धन, त्यसको बजारीकरण र प्याकेजिङ सहित हाम्रा पहाडी एरियामा रहेका र हाम्रै स्थानीय स्तरमा उत्पादित भएका अर्ग्यानिक वस्तुहरूको प्याकेजिङ सहित यो गैंडाकोट स्थानीय निकाय मात्र नभइकन यसका क्षेत्रहरू विस्तार गर्दै जिल्ला हुँदै प्रदेश स्तर हुँदै राष्ट्रिय स्तरमा समेत हाम्रा उत्पादनहरू र हाम्रा स्थानीय उत्पादनहरूलाई विशेष ग्राह्यता दिँदै त्यो गुणस्तरीय ब्रान्डिङ प्राप्त गर्दै यसलाई बजारीकरण गर्दै अगाडि बढाउँदै लैजाने यसको रणनीतिक योजना रहेको कुराहरू पनि यहाँ यो गरिमामय सभा समक्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी महिला सशक्तिकरण, विभिन्न महिला लघुवित्त लगायत विभिन्न महिला सञ्जाल एवं महिला समूहद्वारा उत्पादित स्थानीय उत्पादनहरूलाई यो किसान उपभोक्ता सहकारी मार्फत जोडेर त्यसलाई प्रवर्धन गर्ने र सहकारीलाई राष्ट्रिय नीति अनुसार 3 खम्बे अर्थनीति निर्माणमा सहकारीको योगदान पुर्याउने उद्देश्यका साथ सहकारीलाई उत्पादन क्षेत्रमा जोड्नुपर्छ भन्ने आजको अभियान अन्तर्गत राष्ट्रिय स्तरमा चलेको बहस र सहकारीलाई एउटा उत्पादनसँग जोडेर एउटा निश्चित उद्देश्यमा मात्रै सीमित नरहिकन यसलाई उत्पादनसँग पनि जोड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथै सहकारी अभियान आत्मनिर्भर अर्थतन्त्रको निर्माणको प्रमुख खम्बाको रूपमा स्थापित भइसकेको परिप्रेक्ष्यमा हाम्रो स्थानीय स्तरमै स्वावलम्बी भई हामी अरू कतै कुनै ठाउँमा र कुनै बजारमा हाम्रो चाहिँ आत्मनिर्भरता नहोस्, र हामी आफै स्थानीय रूपमा चाहिँ आत्मनिर्भर भई स्वावलम्बी भई आफ्ना आवश्यकताहरू आफ्नो उपभोग्य लगायत अन्य विषयहरूमा सेवा प्रदान गर्दा हामी स्थानीय रूपमा सबल हुनुपर्छ भन्ने उद्देश्यले हामी यो किसान मार्टको स्थापना गरिएको छ र आगामी दिनमा आज यो पहिलो आउटलेटको रूपमा उद्घाटन गर्दै गर्दा यहाँहरूलाई सगौरव जानकारी पनि गराउन चाहन्छौँ। हामी अहिले साबिक गैंडाकोट कार्यक्षेत्रमा रही यो किसान उपभोक्तालाई अगाडि बढाउने क्रममा आगामी विजया दशमी र दीपावलीको अवसरमा गैंडाकोटको नगरपालिका स्थित
वडा नम्बर 8 नगरपालिका कार्यालय अगाडि, वडा नम्बर 10 भेडाबारी चौक लगायत वडा नम्बर 12 को हर्कपुर चोकमै हामीले आफ्नो माटको निर्माण कार्य अगाडि बढाइरहेका छौँ र यसलाई एउटा ब्रान्डेड उपभोक्ता र उत्पादनसँग जोडेर राष्ट्रिय स्तरमै एउटा ब्रान्डेड संस्थाको रूपमा अगाडि बढाउने परिकल्पनाका साथ अगाडि बढिरहेको यो परिप्रेक्ष्यमा हाम्रो योगदान भलै नाफामुखी र एउटा सञ्चालनार्थ खर्चको लागि त हामी केही न केही मुनाफाको हैसियत हामी राख्छौँ, सेयरको लाभांश र बोनस लगायतको, तथापि पनि हाम्रो योगदान स्थानीय रूपमा रहेको यहाँका युवाहरू, यहाँका व्यक्तिहरूलाई रोजगारको सृजना गर्नु पनि हाम्रो प्रमुख दायित्व रहेको एउटा सामाजिक अभियान, सामाजिक उत्तरदायित्व रहेको कारणले पनि यो एउटा तपाईँ हाम्रो सानो लगानीको योगदानले यो क्षेत्रका स्थानीय निकायहरूको व्यक्तिहरूलाई र समाजमा रोजगारी सृजना गर्ने अवसर रहेको र अहिले मात्रै 12-15 जना यो आउटलेटमा स्थानीय रोजगार प्राप्त भइसकेको र आगामी दिनमा धेरै रोजगारीका सृजनाहरू चाहिँ अगाडि बढाउने हाम्रो मुख्य उद्देश्यका साथ हामी अगाडि बढिरहेको र यसका थुप्रै लक्ष्य र उद्देश्यहरू रहेको हुनाले आज यो कार्यक्रममा अझै विस्तृत रूपमा नभइकन आगामी दिनहरूमा शेयर सदस्यको माझ र यहाँहरूलाई हाम्रा प्रकाशनहरू मार्फत, हाम्रा उत्पादनहरू मार्फत, हाम्रा सेवाहरू मार्फत अझै थुप्रै कुराहरू अगाडि बढाउने प्रतिबद्धताका साथ हाम्रो आजको यस कार्यक्रममा माननीय मुख्यमन्त्री सहित, माननीय यस क्षेत्रका माननीय सांसदहरू सहित तमाम आदरणीय व्यक्तित्व महानुभावहरू, अत्यन्तै विद्वान आदरणीय अग्रजीहरू, सहकारी कर्मीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। स्थानीय नगरपालिका लगायतका सम्पूर्ण नियमन निकाय क्षेत्रहरूमा यो किसान उपभोक्ता सहकारी संस्थाले आगामी दिनमा सहकारी अभियानलाई अगाडि बढाउने क्रममा कतिपय समन्वय, सहयोग र अपेक्षाहरू ग्रहण गर्नुपर्ने हुन्छ र यो प्रदेशदेखि लिएर स्थानीय जिल्लादेखि स्थानीय निकायले पनि यसको प्रवर्धनमा पक्कै पनि समन्वयात्मक भूमिका खेल्ने कुरा हामी अपेक्षा गर्दै आगामी दिनमा हाम्रो सहभागिता, सहयोग र सुझावले नै यो सहकारी अभियानको सकारात्मक विकास हुनेछ भन्ने अपेक्षाका साथ पुनः यहाँहरूलाई विशेष रूपमा संस्थागत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै संस्थाका यी उद्देश्यहरूलाई छोटकरीमा यहाँहरूसँग जानकारी गराउँदै सम्बोधन र बोल्ने क्रममा केही कमी कमजोरी र केही गल्ती भएमा क्षमा प्रार्थी रहँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी, जय किसान।